नमस्ते, अबको भिडियोमा तपाईँहरूलाई कुनै पनि बुकिङको इन्डिभिजुअल गेस्टलाई इन्डिभिजुअल रुम कसरी असाइन गर्ने त्यो सिकाउन गइरहेछु। त्यसको लागि हामी बुकिङमा जान्छौँ। यदि तपाईँले बुकिङ फर्ममै हुनुहुन्छ, बुकिङ सेभ कन्फर्म गरेर बसिराख्नु भएको छ भने, त्यहाँ दुईवटा गेस्ट हुने यिनीहरूलाई रुम असाइन गर्नु पऱ्यो भने, तपाईँले डबल क्लिक गरे जस्तै यो खुलेको बेला तपाईँले यहीबाट रुम असाइन थिचेर न्यू गरेर इन्डिभिजुअल गरेर ओके गरेर जान सक्नुहुन्छ। सेम काम हामीले अब सेभ गरिसक्नु भएको छ, पछि असाइन गर्नु पऱ्यो भने तपाईँले अब यसलाई सेलेक्ट गर्नुहोस्, म्यानेजमेन्टमा जानुहोस्, गेस्ट रुम्स गर्नुहोस्, इन्डिभिजुअल रुम्स गर्नुहोस्। अब इन्डिभिजुअल रुम्स गरेपछि तपाईँले दुइटै गेस्ट यहाँ देखाइदेऊ। सुनिलकोलाई तपाईँले जस्तै 305 दिनु पऱ्यो भने 305 असाइन थिच्नुहोस्। अब प्याक्स कतिजना राख्ने त्यो तपाईँले गर्न सक्नुहुन्छ, यो एक अहिले छन्। अब त्यस्तै सुजितलाई 307 डबल क्लिक गर्नुहोस्, असाइन थिच्नुहोस्, ओके गर्नुहोस्। यहाँ चाहिँ प्याक्सको लागि तपाईँले सोधिरहेको छ एकजना मात्रै, तपाईँले मल्टिपल राख्नु पऱ्यो, यहीँ लेखेर अपडेट गर्न सक्नुहुन्छ। यसरी तपाईँले इन्डिभिजुअल रुमहरू असाइन गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, अब जस्तै बुकिङमै हेर्नुहोस्, मेची हस्पिटलको 2 डक्टर्सहरूको 2 रुम हामीले इन्डिभिजुअली असाइन गऱ्यौँ। यसरी चाहिँ हामी इन्डिभिजुअल गेस्ट रुम असाइन गर्न पायौँ। धन्यवाद।